एन्टिजेन परीक्षण गर्न हुन्छ कि हुँदैन कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। अहिले अमेरिकामा रहनुभएका एकजना चिकित्सक डाक्टर सुदीप खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर डाक्टर खड्का नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ, के छ अमेरिकातिरको हाल खबर? हजुर हामी चाहिँ ठिकै छौँ, तर यहाँ अझै पनि महामारी चाहिँ यो पूर्ण रूपमा कन्ट्रोलमा आइसकेका छैन। अझै पनि अब विभिन्न संस्थाहरू प्रयासरत छन्, हजुर, केही सुधारात्मक सङ्केतहरू चाहिँ देखिँदै आएका छन्। कसरी देखिन थाले ती सुधारात्मक सङ्केतहरू? हजुर यो दिन प्रतिदिन नयाँ केसहरूमा चाहिँ केही ठाउँहरूमा चाहिँ कमी आइराखेको छ। कुनै कुनै राज्यहरूमा चाहिँ अलिकति अब यो ओह्रालो लाग्दैछ यो संक्रमितको संख्यामा, साथसाथै मृत्यु दर पनि केही कमी आइराखेको देखिएको छ। यो आफै त्यस्तो हुन थाल्यो अथवा के पद्धति अपनाइयो, के गरियो, नेपालले के सिक्नुपर्छ अमेरिकाबाट? हजुर मुख्य गरी अब मानिसहरू आफैलाई पनि एक किसिमले यो रोगबाट कसरी जोगिने भन्ने कुरामा अभ्यस्त हुन थालेको जस्तो हामीले पाएका छौँ। अब यो पसलहरूमा बाहिर निस्किँदाखेरि, मानिसहरू बाहिर निस्किँदाखेरि अब एक किसिमले आफै जोगिएर हिँड्ने, व्यापार व्यवसाय गर्दाखेरि जोगिएर गर्ने लगायतका यो बानीहरू आफूले अवलम्बन गर्दै जाँदाखेरि चाहिँ यसको यो यो संक्रमण दरमा चाहिँ केही कमी आइराखेको जस्तो देखिन्छ। अब हेर्नुहोस् न, नेपालमा पनि संक्रमितहरूको संख्या धेरै बढिरहेको छ, होइन? अहिले पिसिआर परीक्षण पनि अब धेरै गर्न सक्ने स्थिति छैन, निजी क्षेत्रको 12,000 नमुना परीक्षण र सरकारी तवरबाट 18,000 नमुना परीक्षण गर्न सक्ने क्षमता र त्यो पनि त्यो अनुसारको भइरहेको छैन। त्यसकारण अब धेरै ठुलो परिणाममा परीक्षण गरौँ भनेर एन्टिजेन परीक्षणका कुराहरू पनि आइरहेका छन्। यो एन्टिजेन टेस्ट नेपाल जस्तो मुलुकमा गर्दाखेरि यसले फाइदा देला अथवा बेफाइदा, कोरोना संक्रमणको यो दरलाई घटाउनलाई सहायक सिद्ध होला न अथवा बढाउनलाई यसले चाहिँ नकारात्मक भूमिका खेल्ला, यहाँलाई के लाग्दछ अन्तर्राष्ट्रिय अनुभवको आधारमा? हजुर यो नेपालमा चाहिँ प्रत्येक पटक हामीहरूले चाहिँ यो के देखिरहेका छौँ भने जुनसुकै पनि टेस्टहरू ल्याउँदाखेरि चाहिँ त्यसको बारेमा चाहिँ अलिकति धेरै अफवाह फैलिने किसिमले अलिकति धेरै नै अब त्यो बढाइ चढाइ गरेर कुराकानी गरेको देखिरहेका छौँ, होइन? प्रत्येक टेस्टहरूका चाहिँ के हुन्छ भने आफ्नै किसिमको एउटा त्यसको शक्ति हुन्छ र त्यसका कमजोरीहरू पनि हुन्छ, है? अब यो एन्टिजेनको कुराहरू गर्नुपर्दाखेरि अब पहिलाको एन्टिबडीको जस्तै गरी एन्टिजेनको पनि यो चाहिँ साधारण किसिमको टेस्ट हो। यसमा चाहिँ स्याम्पल लिइन्छ, तुरुन्तै 10-15 मिनटमा चाहिँ यसको चाहिँ रिजल्ट आउँछ। तर त्यति गर्दै गर्दाखेरि के छ भने यसका चाहिँ धेरै लिमिटेसनहरू चाहिँ हुन्छ। लिमिटेसनहरूमध्ये सबैभन्दा ठुलो कुरा के हो भने यदि संक्रमण फैलिएको लाइक पिक संक्रमण भइसके पछाडि त्यसपछि 2-4 दिन पछाडि मानिसहरूमा भाइरसको संख्या बढ्दै जाँदाखेरि त्यसको चाहिँ पिक पुग्छ, त्यो पिक पुग्ने क्रममा अथवा लाइक पिक पुगेको केही दिनको आसपासको समयमा मात्रै चाहिँ यो एन्टिजेन बेस्ड यो टेस्टले चाहिँ राम्रो प्रभावकारी रूपमा काम गर्छ। सुरुवाती चरणमा जब चाहिँ शरीरमा भाइरसको संख्या यथेष्ट रूपमा बनिसकेका हुँदैन त्यति बेला चाहिँ यसको प्रभावकारिता अलिकति कमी नै हुन्छ। त्यसैले यस्ता कमजोरीहरूलाई चाहिँ बुझेर हामीले अवलम्बन गर्न सक्यौँ भने चाहिँ यसलाई काम गर्न सकिन्छ। तर फेरि यो आरटिटी जस्तै गरी यसले नै सबै कुराहरूलाई पत्ता लगाउँछ, यसबाट नेगेटिभ आयो भने नेगेटिभ, पोजिटिभ आयो भने पोजिटिभ भन्ने किसिमले त्यो अभ्यासमा गयौँ भने हामीहरू फेरि पनि हामी भनेको के कुनै पनि व्यक्तिलाई कोरोना संक्रमित भइसकेपछि कुनै पनि व्यक्तिमा उसलाई सबभन्दा बढी आक्रमण कुन बेला भएको छ त्यो बेलामा परीक्षण गरियो एन्टिजेन भने राम्रोसँग सही परिणाम आउँछ, नत्र नआउनु पनि सक्छ भन्नुभयो हो? हजुर एकदमै एकदमै। जस्तो अब उदाहरणको लागि अब एउटा भाइरस शरीरभित्र छिर्यो, भोलिपल्ट त्यसको संख्या 2 होला, पर्सिपल्ट 4 होला, त्यसपछि अनि अर्को दिनमा चाहिँ 50 पुग्ला, त्यसपछि 100 पुग्ला डिमान्ड होइन। अब 50 भन्दा माथि पुगेको क्रममा चाहिँ यो टेस्टले त्यो भाइरसलाई चाहिँ पत्ता लगाउन सक्छ, तर त्योभन्दा कम संख्या भएको अवस्थामा चाहिँ पत्ता लगाउन सक्दैन। भने 50 भन्नाले मैले एब्सोल्युट नम्बर भने होइन कि एउटा उदाहरणको लागि बुझ्यो, यहाँको कुरा बुझ्यो। त्यसो भन्दा एउटा भाइरस कसैको शरीरमा छिर्दै गर्दा त्यो भाइरस अन्त सार्ने उहाँसँग क्षमता चाहिँ विकास भइसकेका हुन्छ, त्यो चाहिँ अनि एन्टिजेनले पत्ता लगाउँदो रहेनछ भनेपछि त एन्टिजेनले नेगेटिभ भनेका व्यक्तिहरूले पनि कोरोना संक्रमणको स्रोतको रूपमा काम गरिरहेको हुन सक्दो रहेछ नि त। हजुर सक्छ, त्यो चाहिँ एकदमै। त्यसैले चाहिँ चनाखो के रूपमा हुनुपर्छ भने एन्टिजेन जस्ता यो जुन किसिमको यो किटहरू प्रयोग गरिएको छ प्राय देशहरूमा चाहिँ र अमेरिकाकै केसमा पनि यो चाहिँ सर्भेलेन्सको लागि समुदायमा फैलिया छ कि छैन टेस्ट गरौँ, यदि पोजिटिभ देखियो केही निश्चित सङ्ख्यामा भने चाहिँ अब सिम्टम देखिएका मानिसहरूलाई यो पिसिआर पनि गरौँ, होइन? पोजिटिभ देखिन साथ चाहिँ यो चाहिँ संक्रमण हो भन्ने मान्नुपर्छ, तर नेगेटिभ देखिँदैमा चाहिँ यो संक्रमण छैन भनेर ग्यारेन्टी चाहिँ हुँदैन। त्यसको लागि चाहिँ फेरि एक दुई दिनमा फेरि परीक्षण गर्नुपर्ने हुन्छ, तर यदि परीक्षण गरिएको छ कसैलाई भने चाहिँ हामीले पक्कै पनि शङ्का लागेरै हो, संक्रमण छ कि भन्ने शङ्का लागेर हो, तर त्यो कन्फर्म नभइन्जेलसम्म अथवा पिसिआरबाट कन्फर्म नगरिन्जेलसम्मको लागि चाहिँ सो व्यक्तिले चाहिँ मलाई संक्रमण छ भन्ने थाहा सरह नै अनि त्यो किसिमको व्यवहार गर्नुपर्छ कुनै लक्षण नदेखिए पनि। हजुर, त्यसपछि नेपालले कसरी प्रयोग गर्न सक्छ त यो एन्टिजेन परीक्षणलाई टेस्टलाई? हजुर हजुर, यहाँले अघि यो केही सङ्ख्याहरू बताउनु भयो, जस्तो अझै पनि हामीहरू यो पिसिआरको पिक लेभलमा चाहिँ अझैसम्म पुग्न सकेका छैनौँ। हामीहरू चाहिँ अब अझै पनि हामीहरूसँग चाहिँ यथेष्ट अब यो के अरे टेस्ट गर्नको लागि सङ्ख्या
गर्ने क्षमता अझै पनि बाँकी छ। त्यस्तै अर्को एउटा हामीहरूले के गर्न सक्छौँ भने जस्तो पुल टेस्टिङ पनि निकै कुराकानी भइरहेको छ। जस्तो अहिले अब दैनिक 10,000 को संख्यामा टेस्ट भइरहेको होला, करिब करिब 20,000 जतिको अब हाम्रो देशभरिको यो पिसिआर टेस्ट गर्न सक्ने सम्भावना छ भने हामीहरूले दुईवटा स्याम्पललाई मिसाएर एउटै पटकमा टेस्ट गर्दै जाने भने दिनमा 40,000 वटा स्याम्पलहरूको चाहिँ टेस्ट गर्न सक्छौँ हामीहरू। त्यो किसिमले पनि बढाउन सकिन्छ त्यो सङ्ख्यालाई चाहिँ। अनि जुन जुन स्याम्पलहरूमा चाहिँ टेस्टमा पोजिटिभ देखिन्छ त्यो टेस्टहरूलाई चाहिँ फेरि अनि हामीहरूले छुट्टा छुट्टै अनि फेरि प्रत्येक व्यक्तिको टेस्ट गर्न सकिन्छ। त्यसरी पनि यो सङ्ख्या बढाउँदै लान सक्ने अझै सम्भावना प्रशस्तै छ। तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ अवस्था कस्तो आइपर्छ भने अब यो पिसिआर गरेर अब टेस्ट आउन ढिलो हुने तर मानिसलाई तुरुन्तै अब अपरेसन गर्नुपर्ने अथवा तुरुन्तै केही अब स्वास्थ्य सेवा दिनुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ यो एन्टिजेन बेस्ड किटहरूलाई चाहिँ प्रयोग गरेर त्यसका आधारमा चाहिँ गर्न सकिन्छ। यदि नेगेटिभ आयो भने नेगेटिभ छ भनेर मान्ने होइन कि पोजिटिभ छ भने पोजिटिभ ए फलानुलाई चाहिँ यो यो कोरोना संक्रमण रहेछ भनेर जान्नको लागि चाहिँ यो यो टेस्ट चाहिँ महत्त्वपूर्ण हुनसक्छ। अब हुन त नेपाल सरकारले यतिखेर कोरोना संक्रमण समुदाय स्तरमा पुगिसक्यो भनेर औपचारिक ढङ्गबाट घोषणा गरेका छैन, तर पनि विभिन्न तथ्यहरूले के भनिरहेको छ भने समुदाय स्तरमा पुगिसक्यो। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने सयौँको संख्यामा समुदाय स्तरमा देखिरहेको छ, तराईका विभिन्न जिल्लामा पनि यसरी देखिरहेको छ। भनेपछि समुदाय स्तरमा पुगिसकेको अथवा ठुलो परिणाममा ठुलो संख्यामा परीक्षण गर्नु पऱ्यो भने चाहिँ एन्टिजेन टेस्ट गर्दा हुन्छ। अहिले नेपालले यसलाई सीमित उसको लागि प्रयोग गर्दा राम्रै हुन्छ, यसले सकारात्मक दिशातर्फै उन्मुख गराउँछ भनेर बुझ्दा हुन्छ त्यसो हो भने डाक्टर खड्का? हजुर हजुर, ए यसलाई चाहिँ गर्नुहुन्छ। जस्तो उदाहरणको लागि हामीले सेना र प्रहरीमा पनि अहिले संक्रमण निकै नै फैलिराखेको देखिरहेको छौँ। अब त्यस्तो स्थितिमा चाहिँ प्रत्येक हप्तै पछि त्यो समुदायमा चाहिँ भनौँ न त्यो त्यो जनशक्तिमा चाहिँ टेस्ट गरिराख्नको लागि चाहिँ कुनै बटालियनमा अथवा कुनै कुनै एउटा चौकीमा यो संक्रमण फैलिसक्यो कि छैन भनेर अब त्यो रेगुलर मोनिटर गर्नुपर्ने त्यस्ता व्यक्ति फ्रन्टलाइनमा बसेका व्यक्तिहरूलाई चाहिँ अनि नियमित रूपमा टेस्ट गर्नको लागि चाहिँ जहाँ चाहिँ पिसिआर सम्भव नहोला त्यस्तो ठाउँहरूमा चाहिँ यसलाई प्रयोग गर्न सकेको खण्डमा हामीहरू चाहिँ धेरै नै फाइदा लिन सक्छौँ। तर फेरि आरडिटीमा जस्तै गरी यो 2-4 वटा केही अब यो व्यापारिक घरानाहरू अथवा केही व्यक्तिहरूले चाहिँ पैसा कमाउने न्युमा यो यसले नै सबै कुरा पत्ता लगाउँछ, अब यो बाहेक अरू केही गर्नुहुन्न भन्ने किसिमले फेरि त्यो मोडालिटीमा गइयो भने चाहिँ हामीहरूले फेरि नराम्रोसँग चाहिँ चुक्नेछौँ फेरि त्यसमा। भनेपछि एन्टिजेन टेस्टलाई सही ढङ्गबाट प्रयोग गर्न सकियो भने यसले नेपाललाई फाइदा गर्छ, होइन भने आरडिटीकै हालत हुन्छ। यहाँको तर्क यही रहे हुन्छ। डाक्टर खड्का, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई यो सुझाव र यो समयको लागि। हजुर धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। अमेरिकामा रहनुभएका एकजना चिकित्सक डाक्टर सुदीप खड्कासँग यतिखेर हामी कुराकानी गर्दै थियौँ। एन्टिजेन टेस्ट कोरोना परीक्षण गर्दाखेरि नेपालको लागि यो कार्यान्वयन गर्नु आवश्यक छ कि छैन।